नमस्कार, सूत्र फटाफट में स्वागत छ। म बिन्दु अधिकारी सुरु गरौं आज को सूत्र फटाफट। कलेजो सम्बन्धी समस्याका कारण आइतबार दिउँसो निधन भएका पूर्व सभामुख दमना ढुङ्गानाको राजकीय सम्मानका साथ पशुपति आर्य घाटमा अन्त्येष्टि। ढुङ्गानालाई छोराहरू निमेष र निश्वासले दागबत्ती दिँदा नेपाली सेनाको एक टोलीले सलामी अर्पण गर्नुका साथै शोक धुन प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण। ढुङ्गानाको निधनको शोकमा सार्वजनिक विदा। पूर्व सभामुख तथा नेपाली कंग्रेसका नेता दमननाथ ढुङ्गानाको निधनमा नेपाली कंग्रेसद्वारा दुःख व्यक्त गर्दै शोक कार्यक्रमको घोषणा। 83 वर्षको उमेरमा निधन भएका ढुङ्गानाको सम्झनामा पार्टीले आज र भोलि दुई दिनसम्म केन्द्रीय कार्यालयमा झण्डा आधा झुकाउने, साथै मंगलबार पार्टी केन्द्रीय कार्यालय बन्द गर्ने र स्वर्गारोहणको 13 दिनमा केन्द्रीय स्तरमा शोक सभा आयोजना गर्ने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा पोखरामा क्यान्सर, मुटु, मृगौला, जलन, मातृ तथा बाल रोग सहितको विशिष्टीकृत अस्पताल निर्माणको एजेन्डा समावेश गर्न गण्डकी प्रदेश सरकारको आग्रह। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकद्वारा मन्त्रीस्तरीय निर्णय र प्रदेश मन्त्री परिषदको सिफारिस सहितको प्रस्ताव मुख्य सचिव एक नारायण अरियाल समक्ष पेश। दुई कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुन पासाङलाई उपाध्यक्षको जिम्मेवारी दिएर सक्रिय राजनीतिमा फर्काउने माओवादी केन्द्रको तयारी। जनयुद्धकालदेखि नै प्रचण्ड निकट रहेका पुन अहिले प्रचण्डको जोडबलमै सक्रिय राजनीतिमा फर्किन तयारी भएको माओवादी नेताहरूको दावी। पहिले जनतालाई आपसमा भिडाएर अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा मिलेर सरकार बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको भनाई। सुदूरपश्चिमको बाजुराको कोल्टीमा आयोजित आमसभालाई सम्बोधन गर्दै सत्ताका लागि कुनै सिद्धान्त विनै मिलेको जिकिर गर्दै देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्न पाउने व्यवस्था गर्न माग। उपनिर्वाचनका बेला प्रयोग गर्नुपर्ने भौतिक संरचना र सवारी साधन तयारी अवस्थामा राख्न उपनिर्वाचन हुने स्थानीय तहहरूलाई निर्वाचन आयोगको निर्देशन। सोमबार बसेको आयोगको बैठकले सभागृह, अतिथि गृह, सवारी साधन, विद्युतीय उपकरणहरू मर्मत सम्भार गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको आयोगको प्रवक्ता नीता पोखरेल अरियालद्वारा जानकारी। चालू आर्थिक वर्ष 2081-82 को पहिलो चार महिनामा प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन निराशाजनक। सरकारले पटक पटक सुधारको घोषणा गरे पनि यो कार्यक्रमले अपेक्षित रूपमा रोजगारी सृजना गर्न नसक्दा बेरोजगारलाई तालिमसहित न्यूनतम रोजगारी दिने उद्देश्यका साथ सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन पक्ष भने फितलो बन्दै। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही र बङ्गलादेशका वन वातावरण र जलवायु परिवर्तन सम्बन्धी मन्त्री शेदा रिजवान हसन बीच भेटवार्ता। अजरबैजानका बाकुमा जारी जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन स्थलमा उनीहरूबीच भएको भेटमा द्विपक्षीय आपसी हित र सहयोगका विविध पक्षमा कुरा भएको भेटमा सहभागी मन्त्रालयकी उपसचिव दीपा ओलीद्वारा जानकारी। कोशी प्रदेशको नामको विरोधमा आन्दोलन गरिरहेको प्रदेश एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले फेरि आन्दोलनको घोषणा गर्यो। कोशी नाम खारेज गर्न माग गर्दै 17 फागुनलाई कालो दिवसको रूपमा मनाउने निर्णय। आगामी 10 चैतसम्म कोशी प्रदेशको नाम खारेजी र पुनः नामाङ्कन प्रक्रिया सुरु नगरे प्रदेशसभा घेराउ, मुख्यमन्त्री कार्यालय घेराउ सहित अनिश्चितकालीन हडताल गर्ने चेतावनी। र डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बिजकको अध्ययन गर्न तथा पुनः गणना गर्न प्राविधिक समिति गठन गर्ने सरकारको निर्णय। मन्त्रीस्तरीय निर्णयबाट राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय सचिव सुरेश आचार्यद्वारा जानकारी।